अहिलेको समयमा तपाईहरुले अदुवालाई सफासँग ताछ्ने, अदुवालाई राम्रोसँग ताछिसकेपछि यसलाई पिस्ने, मसिनो गरेर यसरी अदुवाको रस छान्ने, अदुवाको रसलाई यसरी छानेर निकाल्ने। यसरी लगभग मसँग 2 चम्चा जति अदुवाको रस छ। दुई पकाएर यस्तो बाक्लो हुन्छ। यसलाई ग्यासलाई अफ गर्ने। यत्रो चम्चाको 2 चम्चा पाकेको रसलाई यति जति सानो चम्चाको यति जति मरिच मिसाउने, मरिचको धुलो है यो। राम्रोसँग यसलाई मिक्स गर्ने। अब यति जति मह हाल्ने। यो महलाई पनि राम्रोसँग यसरी मिक्स गर्ने, यसलाई एकदम राम्रोसँगले। अब यो मह, मरिच र अदुवाको रस दिनभरि अलिअलि गरेर मुखमा राखेर तपाईहरु चाट्ने गर्नुहोस्। बिस्तारै निल्नुहोस्, पानीहरु नखानुहोस्। त्यो खाएको बेलामा तपाईको पुरानो भन्दा पुरानो खोकीहरु, कफहरु यसले निकाल्ने गर्छ।